चुल्लाबारी एक किसान चोकमा बस्ने वीरबहादुर धिमालको माइला छोरा किरण अपाङ्ग छन्। वीरबहादुर धिमालको घर यस्तो छ। एउटा यस्तो घर जुन घरमा खाट छैन, बस्नेको बाल्ने चुलो छैन, यस्तो जाडोमा यस्तो छ। वीरबहादुर धिमालको घरको चुलो यस्तो छ। चुलो चुलो यही हो, बस्ने कसरी बसिरहेको छ। लुगाहरू के अरूले पनि दिन्छन् कि, थुप्रो छन् त लुगा त, आफ्नै अरूले पनि दिएको। कहाँ बस्नुहुन्छ तपाईँहरू, यहीँ सुत्नुहुन्छ तपाईँहरू सबै यिनीहरू एकैचोटि? अनि चिसोहरू हुँदैन तपाईँहरूलाई? लुगा यति हो। अनि यो ढाँटाहरू लाउन के यस्तो जाडो चिसो हुँदैन? अनि के छ भाइको नाम, के हो तिम्रो नाम? लसुन हो। अनि ओ भाइ तिम्रो नाम, अर्को भाइ तिम्रो? जङ्गली हो उसको नाम। अनि तिम्रो नाम यताउता? यता यताउता यता यताउता तिम्रो नाम के अरे? हजुर किन हेरिराखेको तिम्रो नाम चाहिँ? मैले नै राखेको कि अरूले राखिदिएको? उसको नाम को ऊ को तिम्रो को यो भाइ अहिले लडिराखेको उप बिरामी छ हो? अनि उपचार गर्नको लागि तपाईँले नानी बिरामी छ उपचार गर्नको लागि के गर्नुभएको छ? त्यस्तो कसैसँग पहल सहल, नानी बिरामी छ उपचार गर्नुपर्छ थाहा छैन, के गर्नुभयो तपाईँले? गरेको छैन। अनि अहिले अनि के गर्नुहुन्छ अहिले, जीविका उपार्जन कसरी गर्नु भन्दैछ? अहिले कसरी खानाहरू खान कसरी के गर्नुहुन्छ? दैनिक काम के गर्नुहुन्छ? के काम गर्नुहुन्छ? ए अनि बेलुकासँगै यहाँ बसेर खानु खानुभएको छ कहिले सबैजना कि छैन, कि बाहिर मात्रै खानुहुन्छ तपाईँ त? आज खानुभयो हिजो बेलुका ढा खाए जस्तो त देखिनुहुन्न, बाँकी बाहिर बाहिर खानुहुन्छ।